नमस्कार सबैजनालाई। मेरो नाम नयन राज पौड्याल। म हाल बीएससी जियोलोजी अध्ययनरत गर्दैछु त्रिचन्द्र मल्टिपल क्याम्पसमा। अहिले बीएससी थर्ड इयर पढ्दैछु। म चाहिँ आज त्रिभुवन युनिभर्सिटी एससिजी स्टुडेन्ट च्याप्टरका तर्फबाट हजुरहरू समक्ष अर्थक्वेक प्रिपेयर्डनेस थ्रु अवेरनेस फर स्कुल चिल्ड्रेन भन्ने कार्यक्रम लिएर आएको छु। अब कार्यक्रम थाल्नुभन्दा अगाडि म यो सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्टको बारेमा केही कुरा गर्न गइरहेको छु। सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट अथवा सर्ट फर्ममा भन्नुपर्दा एससिजी भनेको एउटा जियोलोजिकल पिपलहरूले जियोलोजिकल एकाडेमियाका पिपलहरूले स्थापना गर्नुभएको संस्था हो। यसको मेन अफिस भनेको युएसएमा रहेको छ अनि यसले चाहिँ आफ्ना स्टुडेन्टहरूको लागि, आफ्नो देशमा भएका स्टुडेन्टहरूको लागि केही गरौँ भनेर स्टुडेन्ट च्याप्टर खोल्न थाल्यो अनि त्यही स्टुडेन्ट च्याप्टरहरू चाहिँ विभिन्न देशहरूमा फैलिँदै गएको छ। अनि हाम्रो देशमा पनि त्रिभुवन युनिभर्सिटी एससिजी स्टुडेन्ट च्याप्टरको नामले एउटा स्टुडेन्ट संस्था खोलेका छौँ। त्यसैको चाहिँ कार्यकारी सदस्यको रूपमा चाहिँ अहिले म कार्यरत छु। अनि हाम्रो अर्को प्रेजेन्टर समीक शर्मा ज्यू उहाँ पनि एक साधारण सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। सो अब म अरू समय नलिकन हाम्रो प्रेजेन्टेसन अगाडि बढाउन चाहन्छु। So, what do we know about natural hazard? Natural hazard भन्ने बित्तिकै हामीले के थाहा पाउन सक्छौँ त? अब रेन आउँदाखेरि रेन पछि हुने लाइटनिङहरू तिनीहरू पनि अब एकदम डेभास्टेटिङ भयो भने ती पनि नेचुरल हेजार्ड नै हुने गर्दछन्। अनि स्नो भयो, हिउँ पर्ने काम अनि हिउँ पहिराको कुराहरू जस्तै तपाईँहरूले फोटोग्राफमा हेर्न सक्नुहुन्छ। यहाँ ड्राउटदेखि लिएर त्यसपछि टोर्नेडो, हरिकेन, फ्लड, ल्यान्डस्लाइड, भोल्केनो, मड फ्लो, अर्थक्वेक अनि एभालान्च यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको हामीले जेनरली जान्ने गरेको नेचुरल डिजास्टरहरूमा पर्छन्। तर अब यो प्रोग्राम भनेको, यो प्रेजेन्टेसन भनेको चाहिँ अर्थक्वेकलाई फोकस गरेर बनाएको हौँ। त्यसैले अब यो अर्थक्वेकको मेकानिजमको बारेमा म केही कुरा गर्न गइरहेको छु। Okay, what is earthquake? An earthquake is a result of sudden violent movement of rocks in the Earth's crust. Earth को upper layer भनेको क्रस्ट हो अनि क्रस्ट चाहिँ अब पुल अफ रक्सहरू छन् अनि रक स्टार्टाहरूले भरिएको छ। त्यही रक स्टार्टाहरूमा चाहिँ ब्रेकेज भयो, फ्र्याक्चर भयो अनि त्यहाँ सडन मुभमेन्ट भयो भने चाहिँ त्यतिखेर जेनेरेट हुने सकलाई चाहिँ हामीले अर्थक्वेक भनेर भन्ने गरेका छौँ। अब यहाँ हेर्नुहोस् है, अर्थक्वेक जेनेरेट हुँदाखेरि कुनै एउटा फोकस भएर एनर्जी रिलिज हुन्छ अनि त्यसपछि त्यो फोकसलाई चाहिँ हाइपो सेन्टर पनि भन्ने गरिन्छ होइन। अनि त्यसपछि त्यो फोकसबाट त्यो वेभ अगाडि आएर जब अर्थको सर्फेसमा जब त्यो वेभले फर्स्ट टाइम टच गर्छ त्यसलाई हामीले एपिसेन्टर भन्ने गरेका छौँ। अनि यो भनेको चाहिँ अर्थको त्यो एनर्जीको प्रोपागेसनको डिरेक्सन हो है त। सो यहाँ एउटा एनिमेसन हेर्न सक्नुहुन्छ। यो बाटो हेर्नुहोस्, अर्थक्वेक जानुभन्दा अगाडिसम्म यो बाटो सँगै थियो। यो रुख र यो घर पनि एक आपसभन्दा टाढा थिए, तर अर्थ गइसकेपछि फल्टिङ हुँदै गर्दाखेरि यो बाटो पर सर्यो अनि यो दुईटा ठाउँ नजिक आयो हो। अनि यो जुन अर्थक्वेक गएको एउटा लाइन देखिन्छ नि, हामीले फ्र्याक्चर भएको लाइन देख्छौँ हो, यसलाई चाहिँ हामीले फल्ट लाइन भनेर भन्ने गरेका छौँ। अब यसका बारेमा म एकछिनपछि फेरि कुरा गर्छु। सो मेकानिजम अफ अर्थक्वेक मेकानिजम भनेको एकदम सिम्पल तर एकदम डेभास्टेटिङ फेनोमेना हो। जसरी एउटा स्टिकलाई लिएर तपाईँहरूले तलमाथि चलाइराख्नु भयो र भएनदेखि एउटा सडन पोइन्टमा गइसकेपछि त्यो स्टिक ब्रेक हुन्छ हो, त्यस्तै किसिमले नै अर्थक्वेक पनि जेनेरेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी एउटा ब्लक चाहिँ सिधा थियो तर एनर्जी रिलिज हुँदै गर्ने क्रममा यहाँ यसरी पर सर्दै गयो अनि त्यसपछि यो रकहरूको लेयर चाहिँ एक आपसभन्दा टाढा हुँदै गए। अनि यो भिडियोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ यो रुखहरू हल्लिएको यो अर्थक्वेक जाँदै गर्दाखेरिको समयमा हो। त्यसैलाई चाहिँ यहाँ एउटा स्केमेटिकल्ली एउटा डायग्राममा देखाइएको छ। हेर्नुहोस् है त, यहाँ एनिमेसनमा यो ठाउँबाट अर्थक्वेक रिलिज भयो, अर्थक्वेकको वेभ स्टार्ट भयो अनि जब यो पर सर्दै गयो यो ब्लक पनि माथि सर्दै गयो हो। यो फेनोमेनाको कारण भनेको चाहिँ यसरी नै अर्थक्वेकको वेभ इनर्जी रिलिज हुँदाखेरि नै यस्तै खालको इफेक्ट गर्छ भनेर यहाँ देखाइएको छ। नेचर अफ अर्थक्वेक अघि पनि मैले भनिहालेँ, अर्थक्वेक भनेको एकदम सिम्पल फेनोमेना तर लार्ज स्केलमा हुँदाखेरि एकदमै डिभास्टेटिङ हुने भएकाले योसँग हामी एकदमै डराउने गर्नुपर्दछ होइन। जसरी अब हामीले रिभर पोन्डमा स्टोनहरू फाल्दाखेरि रिपलहरू जेनेरेट भएको देख्छौँ, त्यसै गरी नै अर्थक्वेक वेभहरू वरिपरि डिस्ट्रिब्युट हुने गरेको छ। अनि त्यही डिस्ट्रिब्युसनका कारण त्यसै भाइब्रेसनले चाहिँ अनि हाम्रो अर्थको सर्फेसमा डिस्ट्रक्सनहरू निम्त्याउने गरेको छ। यो एउटा सिम्पल एउटा डेमोन्स्ट्रेसन भयो यो रिपल इफेक्टहरू चाहिँ।
ओके, यो एउटा सानो भिडियो छ हाम्रो अर्थको इन्टरनल स्ट्रक्चरको बारेमा डिस्क्राइब गर्नुभएको छ हाम्रो च्याप्टरको मेम्बर सीताज्यूले। एकचोटि उहाँले दिनुभएको डिस्क्रिप्सन हेरौँ है त। Based on the physical properties and their composition, the Earth is divided into three layers, that is crust, mantle, and the core. The crust is the thinnest and outermost layer, which is relatively cool and consists of hard rock. Crust is divided into oceanic crust and continental crust. Oceanic crust is thin and composed of basalt, whereas continental crust is thick and primarily composed of granite. Similarly, mantle lies just below the crust. It is 2,900 km thick and makes up 80% of the Earth volume. It is the main source of energy that makes Earth a dynamic planet. It can be divided into upper mantle and lower mantle. Rocks in the upper mantle are cool and brittle, while rocks in the lower mantle is hot and soft. The third one is core. It is the innermost part of the Earth's surface, which is divided into inner core and the outer core. The outer core is in liquid state and the inner core is in solid state, even though its temperature is higher than outer core. The core is largely composed of iron and nickel. Okay, I would like to end your statement. कोरको भित्रपट्टिको इनर कोर चाहिँ आइरन र निकेलले कम्पोज भएको हुन्छ। Based on the physical properties and their सो अब यो एनिमेसनमा हेर्नुहोस् त सर्फेस वेभहरू लभ वेभ र रेले वेभहरू चाहिँ यसरी सर्फेसियल्ली प्रोपागेट हुने गर्दछन्। अनि त्यसपछि बडी वेभहरू प्राइमरी वेभ र सेकेन्डरी वेभहरू चाहिँ अर्थको भित्रभित्रबाट ट्राभल गरेर सर्फेससम्म निस्किने गर्दछन्। ओके, वाट आर पी वेव्स भनेको चाहिँ अथवा प्राइमरी वेभ भनेको चाहिँ मेकानिकली इक्विभ्यालेन्ट टु साउन्ड वेभ हुन्छ, जस्तो कि दे क्यान पास थ्रु सोलिड लिक्विड एन्ड ग्यासेस and they are approximately 1.7 times rapid as secondary waves। त्यसैले गर्दाखेरि चाहिँ प्राइमरी वेभ र सेकेन्डरी वेभ सँगै प्रोपागेट गरिरहेको छ भनेदेखि साइस्मोग्रामले चाहिँ प्राइमरी वेभलाई चाहिँ अर्ली डिटेक्ट गर्ने गर्दछ। यहाँ एउटा सानो एनिमेसन छ, हेर्न सक्नुहुन्छ। यो एउटा पार्टिकलले यो सम्पूर्ण बडीको पार्टिकललाई रिप्रेजेन्ट गरेको छ है। जसरी यो ठाउँबाट वेभ प्रोपागेट हुन्छ त्यसै गरी नै यो पार्टिकल हेर्नुहोस् त, यसको टु एन्ड फ्रो मोसनमा जसरी यो पार्टिकल प्रोपागेट हुन्छ त्यसै गरी यो सम्पूर्ण बडीमा पनि वेभ प्रोपागेट हुने गरेको छ। नाउ मुभिङ अन टु एस वेव्स। एस वेभ अथवा सेकेन्डरी वेभ अथवा सेयरिङ वेभ भनेको चाहिँ दे क्यान ट्राभल थ्रु अदर मिडियम अदर देन सोलिड एन्ड दे ट्राभल एट राइट एङ्गल्स। यो रूपलाई लिएर तपाईहरुले कहिलेकाहीँ वेभ जेनेरेट गर्ने गर्नुभएको होला, वेभ जस्तो गर्ने गर्नुभएको होला, खेल्दै गर्दाखेरि ग्राउन्डमा पनि हो। त्यस्ता खालको वेभहरूलाई चाहिँ सेकेन्ड वेभ भनेर भन्ने गर्छन्। अनि यो वेभ भनेको चाहिँ अप एन्ड डाउन मोसनमा जाँदछ। यो वेभले चाहिँ पार्टिकललाई अप एन्ड डाउन प्रोपागेट गराउने गर्दछ। जस्तो कि यो एनिमेसनमा हेर्न सक्नुहुन्छ, एउटा सानो पार्ट छ एउटा पार्टिकललाई। सो मुभिङ अप अनदर, यो चाहिँ लभ वेभ हो। अब लभ वेभ चाहिँ एएच लभ भन्ने ब्रिटिस म्याथमेटिसियनको नाममा यो वेभलाई चाहिँ इन्ट्रोड्युस गरिएको हो। अनि यो वेभ भनेको चाहिँ होरिजन्टल्ली ट्रान्सफर्मेसन, होरिजन्टल प्लेनमा ट्रान्सफर्मेसनलाई चाहिँ हामीले लभ वेभ भन्ने गरेका छौँ। जस्तो कि यो भनेको चाहिँ साइड बाई साइड मोसनमा यो वेभ चाहिँ प्रोपागेट हुन्छ अनि यो पार्टिकलहरू पनि यसरी साइड बाई साइड मोसनमा देखिन्छ। अब अर्को किसिमको वेभ भनेको चाहिँ रेली वेभ। यो भनेको चाहिँ सबैभन्दा डिस्ट्रक्टिभ वेभ हो, किनभने यो पार्टिकलको मोसन भनेको लगभग स्पाइरल अथवा सर्कुलर हुन्छ। हेर्नुहोस् त, यो वेभ जाँदाखेरि पार्टिकलहरू तलबाट माथि जाने, माथिबाट फेरि तल आउने प्रोसेस चलिराखेको हुन्छ। त्यही भएर यो वेभ आउँदाखेरि चाहिँ अर्थक्वेक एकदम डेभास्टेटिङ हुन्छ। यो एनिमेसनमा चाहिँ अब अर्थक्वेक आउँदाखेरि कस्तो चाहिँ हुन सक्ला त भनेर एउटा सानो एनिमेसन देखाएका हौँ हामीले। So now talking about distribution of earthquake around the world. यो लेजेन्ड हेर्न सक्नुहुन्छ, ब्ल्याक डट, रेड डट, अरेन्ज डट, येलो डट। यी डटहरूले चाहिँ कुन कुन ठाउँमा कस्ता अर्थक्वेकहरू चाहिँ गएका छन् 2011 सम्ममा भनेर यहाँ एउटा वर्ल्ड म्यापमा इन्डिकेट गरेको छ। अनि यहाँ हेर्नुहोस् त, अलास्कामा 9.2 को अर्थक्वेक गएको रहेछ 1964 मा, चिलेमा 9.5 को अर्थक्वेक गएको रहेछ 1960 मा, रसियामा 9.0 को गएको रहेछ 1952 मा, जापानमा 9.0 को गएको रहेछ 2011 मा, अनि सुमात्रामा 9.1 को गएको रहेछ 2004 मा। अनि यो एरिया हेर्नुहोस् है त, यो ठाउँमा एकदम ठुलो अर्थक्वेकहरू गएको छ नि। यो साउथ अफ्रिकाको कोस्टल प्लेनदेखि लिएर यो अस्ट्रेलिया भन्दा यतापट्टि यो इस्टर्न साइडमा हो। यो प्लट गर्दै जाने हो भने अर्थ त राउन्ड छ, त्यही भएर
यो साइडसँग मिल्न जाँदछ। अनि यसलाई चाहिँ कसैले पेसिफिक रिङ अफ फायर पनि भन्छन् अनि रिङ अफ फायर मात्र पनि भन्छन्। हजुरहरूलाई इन्ट्रेस्ट लाग्यो यो बारेमा जान्न अझै उत्सुकता लाग्यो भने गुगलमा गएर रिङ अफ फायर भनेर हेर्नुभयो भनेदेखि त्यहाँ धेरै पिक्चरहरू देखाउँछन्, त्यहाँ धेरै कुराहरू पनि आउन सक्छ। एन्ड टकिङ अबाउट डिस्ट्रिब्युसन अफ अर्थक्वेक, यो चाहिँ अब हाम्रो अर्थ भनेको चाहिँ क्रस्टल र ओसेनिक क्रस्ट चाहिँ कन्टिनेन्टल र ओसेनिक क्रस्टमा डिभिजन भएको छ। अनि त्यो कन्टिनेन्टल र ओसेनिक क्रस्टको डिभिजन त्यो मिलेर चाहिँ मेजर प्लेटहरू बनेका छन् होइन। अनि यी प्लेटहरूकै कारणले गर्दाखेरि चाहिँ यी प्लेटहरू एकअर्कासँग एकअर्काका रेस्पेक्टमा सधैँ मुभ गरिरहेको हुन्छ। अनि यही प्लेट मुभमेन्टका कारणले पनि अर्थक्वेक गइराखेको हुन्छ। जस्तो कि यो ठाउँमा प्लेट मुभमेन्ट भयो अनि यो ठाउँमा प्लेट मुभमेन्ट भएर त्यो मुभमेन्टमा जेनेरेट भएको एनर्जी चाहिँ इनफ भयो भनेदेखि यसले अरू ठाउँमा पनि त्यो एनर्जी ट्रान्सफर गरेर त्यो ठाउँमा पनि अर्थक्वेक गइराखेको हुनसक्छ। ओके, वाइ डु अर्थक्वेक्स ह्यापन? अर्थक्वेक भनेको एनर्जी, जब क्रस्टमा एनर्जी रिलिज हुन्छ, जब त्यहाँको रकहरूको मुभमेन्ट हुन्छ तब अर्थक्वेक गइरहन्छ। अब यति भनिसकेपछि क्रस्टमा रक फल अपार्ट हुनैपर्छ त भन्ने जरुरी छैन, किनभनेदेखि हाम्रो मेन्टलमा हाम्रो म्याग्नेटिक प्रोसेस सधैँ भइराखेको हुन्छ। तलको लेयर कुल डाउन, माथि लेयर कुल डाउन भएर तल आउने, अनि तलको लेयर तातेर फेरि माथि जाने भएर एउटा करेन्ट बनिराखेको हुन्छ। हो त्यही करेन्ट बनिराख्दाखेरि सर्फेसभन्दा मुनिको बिनिथ द सर्फेसको रकहरूमा चाहिँ त्यो स्ट्रेस र एनर्जी एकुमुलेट भइरहेको छ। अनि जब त्यो अर्थको त्यो रकले चाहिँ त्यो एनर्जी एकुमुलेट गरेर राख्न सक्दैन तब सडन रिलिज अफ एनर्जी हुन्छ। त्यसै कारणले चाहिँ अनि अर्थक्वेकहरू चाहिँ गइराख्ने काम गर्छ। ओके, अब हामीले सानैदेखि सधैँ सुनिरहेको एउटा कुरा भनेको चाहिँ हिमालय कसरी बन्यो, इन्डिया आयो अनि त्यसपछि चाइनासँग ठोकियो त्यसपछि हिमाल बन्यो भनेर भन्ने हामीले सुनेका थियौँ। अब त्यसै बारेमा चाहिँ एउटा सानो एनिमेसन हेरौँ है त। यो हाम्रो इन्डियन प्लेट, यो इन्डो अस्ट्रेलियन प्लेट होइन, त्यो चाहिँ यताबाट आयो। अनि यो भनेको हाम्रो टिबेटन प्लेट भयो। टिबेटन प्लेटसँग ठोकिँदै गर्दाखेरि चाहिँ यहाँ यसरी हिमालयको फर्मेसन भयो जुन 2400 किलोमिटर छ। अनि हाम्रो नेपालमा भनेदेखि हाम्रो नेपालमा जियोग्राफिकल्ली डिभाइड भएको नेपालमा चाहिँ 24 किलोमिटर्स लङ हाम्रो यो हिमालयको 800 किलोमिटर चाहिँ हाम्रो कन्ट्रीमा पर्न जान्छ। अनि तपाईँहरूले सोच्नुभएको होला हाम्रोमा त्यसो भए भोल्क्यानो चाहिँ किन जाँदैन भनेर। अब यहाँ त यसरी भोल्क्यानो जस्तो देखिन्छ होइन, तलबाट मेन्टलबाट केही कुरा माथि आइरहेको धुवा गइरहेको देखिन्थ्यो, तर अब यो ठाउँमा त देखिँदैन होइन। किनभनेदेखि अब यो इन्डियन प्लेटले चाहिँ त्यो च्याम्बरहरू, म्याग्नेटिक च्याम्बरहरू माथि आउने इरप्ट हुन सक्ने खालको च्याम्बरहरू चाहिँ ब्लक गरिदिएको छ। अब अहिलेसम्मलाई चाहिँ यहाँ छैन त्यस्ता क्र्याकहरू, तर टिबेटन प्लेटोतिर हेर्दै जाँदाखेरि चाहिँ त्यस्ता क्र्याकहरू डेभलप भएको हामीले देख्न सक्छौँ। त्यही भएर हाम्रो नेपालमा चाहिँ अहिलेसम्म ज्वालामुखी गएको छैन अनि सायद जाँदैन पनि होला है। अब जियोग्राफिकल्ली हाम्रो नेपाललाई चाहिँ हिमालय, हिल्ली अनि तराई रिजनमा सेपरेट गरेको छ। तर टेक्टोनिकल्ली हेर्ने हो भनेदेखि हाम्रो देशलाई चाहिँ 5 रिजनमा सेपरेट गरेको छ। इन्डियन प्लेट अथवा इन्डो ग्याङ्गेटिक प्लेन अथवा तराई, अनि त्यसपछि शिवालिक अथवा चुरिया ग्रुप, अनि लेसर हिमालय, हायर हिमालय अनि टिबेटन थिसिस हिमालय। यो मेजर डेभलपमेन्ट, यो मेजर डिभिजनलाई चाहिँ यसरी फरक फरक थ्रस्टहरूले छुट्याउने गरेको छ। अघि जुन फल्ट भने नि मैले, हो थ्रस्ट भनेको पनि एक किसिमको फल्ट नै हो। अनि इन्डियन प्लेट अथवा तराई र शिवालिकलाई एमएफटी मेन फ्रन्टल थ्रस्टले छुट्याएको छ। अनि शिवालिक र लेसर हिमालयलाई एमबिटी मेन बााउन्ड्री थ्रस्टले छुट्याएको छ। लेसर हिमालय र हायर हिमालयलाई मेन सेन्ट्रल थ्रस्ट अथवा एमसिटीले छुट्याएको छ। अनि हायर हिमालय र तेत्तिस हिमालयलाई भने साउथ टिबेटन डिट्याचमेन्ट सिस्टम अथवा एसटिडिएसले छुट्याएको छ। अनि यो भनेको चाहिँ हाम्रो देशमा भएको अर्थक्वेक लगहरू चाहिँ अब कति हिस्टोरियनहरूले रेकर्ड गर्नुभयो होला, कति पेपरमा पनि रेकर्ड भयो होला, त्यसलाई चाहिँ कम्पाइल गरेर 1255 देखि अहिलेसम्म कस्तो कस्तो चाहिँ अवस्था भएछ, के चाहिँ भएछ भनेर एउटा कम्पाइलेसन गरेर राखेको हो। अनि राम्रोसँग रेकर्ड भने 1990 को अर्थक्वेकदेखि चाहिँ यहाँ नेपालमा गएका अर्थक्वेकहरूको चाहिँ म्याग्निच्युडहरू पनि मेजर हुने गरेको देखिन्छ। ओके, मुभिङ फरवर्ड, यो 1990 बिएसको अर्थक्वेकले गरेको डिभास्टेसन हेर्नुहोस् है। यो घण्टाघर
को अगाडि रानी पोखरी एकदम राम्रो थियो, तर 1990 को अर्थक्वेकले हेर्नुहोस् त घण्टाघरलाई पुरै ध्वस्त पारिदिएको छ। अहिले घण्टाघर जस्तो देखिन्छ, त्यो पछि रिनोभेट भएको घण्टाघर अहिले रिनोभेट हुनुभन्दा अगाडि घण्टाघरको अहिले जुन ब्लकहरू पुरै इन्ट्याक्ट देख्नुहुन्छ त्यस्तो थिएन, घण्टाघरको रूप नै फरक थियो है। अनि मुभी फरवर्ड यो चाहिँ भक्तपुर दरबार स्क्वायर हेर्नुहोस् त छिन्नभिन्न भएर बसेको छ अर्थक्वेकले गर्दाखेरि, 1990 को अर्थक्वेकले गर्दाखेरि। ओके, यो पिक्चर त अब मैले एक्सप्लेन गरिराख्नु नपर्ला, यो धरहरा आफ्टर अर्थक्वेक धरहराको फोटो हो यो। अनि यो अर्थक्वेक चाहिँ अब गोर्खा अर्थक्वेक हो, अप्रिल 25, 2015 मा गएको थियो 11:56 AM मा। अनि यसको म्याग्निट्युड भनेदेखि 7.8 थियो। एपिसेन्टर बारपाक भएर आएको थियो। एपिसेन्टरको बारेमा मैले अघि भनेकै थिएँ, सायद तपाईँहरूले बुझ्नुभएकै छ होला। अनि हाइपोसेन्टर एट डेप्थ 8.2 किलोमिटर मुनि अर्थको क्रसबाट चाहिँ स्ट्रेस रिलिज भएको रहेछ, वेभ जेनेरेट भएको रहेछ। सो अब अर्थक्वेकको बारेमा त हामीले कुरा गऱ्यौँ होइन, हजुरहरू त अब अहिले 9 मा हुनुहुन्छ भनेपछि त्यतिखेर 4-5 मा हुनुहुन्थ्यो होला। तैपनि अब त्यतिखेर 2015 को अर्थक्वेकको केही एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्न मन छ भनेदेखि 2 मिनट्स लिएर केही सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले, यदि इच्छा छ भनेदेखि हजुरहरू प्लिज आई वुड आस्क यु टु कम फरवर्ड एन्ड सेयर योर एक्सपिरियन्स। So ओके, तपाईँहरूले अगाडि भन्नु भएन, आई विल लाइक टु मुभ फरवर्ड। ओके, यो चाहिँ अब 2015 को अर्थक्वेक पछिको डिभास्टेसन हो। धरहरा इन्ट्याक्ट नै थियो, 9 तल्लाको धरहरा। त्यसपछि अर्थक्वेक गइसकेपछि हेर्नुहोस् त सबै ध्वस्त भएर गयो। अनि यो बारपाक हेर्नुहोस् त कति राम्रो बस्ती बसिराखेको थियो, तर अर्थक्वेक गइसकेपछि कसैले लगेर काठहरू त्यतिकै छदेको हो कि जस्तो भयो, यो बस्ती पुरै सखाप भयो। अनि यसरी मोनुमेन्ट्सहरू पनि डिस्ट्रक्सन भयो। यो यसरी घरहरू पनि डिस्ट्रक्सन हुँदै गयो। अनि यो बाटो नै चिरा परेको पनि देखिन्छ यहाँ हेर्नुहोस् त। सो इज देयर एनी पोसिबिलिटी फर फ्युचर अर्थक्वेक इन नेपाल? अर्थक्वेक 2015 मा मात्र अर्थक्वेक आएन, 2015 पछि पनि अर्थक्वेक आयो। लेटली पनि अर्थक्वेक फिल गर्नुभयो होला कतिजनाले। सो एउटा नयाँ टर्म म हजुरहरूलाई इन्ट्रोड्युस गर्न जाँदैछु, द्याट इज साइस्मिक ग्याप। साइस्मिक ग्याप भन्नाले अब हामीले ग्याप भन्नाले चाहिँ कुनै समयको अन्तराललाई हामीले ग्याप भन्ने पनि बुझ्छौँ जनरली, तर साइस्मिक ग्याप भनेको चाहिँ अर्थको सर्फेसमा कुनै एरियामा लङ टर्मसम्म यदि साइस्मिक इभेन्ट भएको छैन, अर्थक्वेक गएको छैन भनेदेखि चाहिँ त्यो एरियालाई हामीले साइस्मिक ग्याप भनेर भन्छौँ। जस्तो कि यो इस्लामाबाद भन्दा यो ठाउँमा हेर्नुहोस् त 1555 मा 7.6 म्याग्निट्युडको अर्थक्वेक गएको थियो, तर त्यसपछि यो एरियामा अहिलेसम्म अर्थक्वेक गएको छैन। अनि यो एरियामा हेर्नुहोस् त न्यू दिल्ली भन्दा अलिकति माथि, यो चाहिँ रिफरेन्सको लागि हो यो जियोग्राफिकल्ली चाहिँ। अनि यो ठाउँमा पनि 1803 मा अर्थक्वेक गएको थियो, त्यसपछि गएको छैन। अनि यता त झन् 1505 मा अर्थक्वेक गएको, त्यसपछि अहिलेसम्म गएको छैन। अनि यो एरियामा पनि हेर्नुहोस् त यो भुटानको थिम्पू भएर जाँदै गर्दाखेरि यो एरियामा पनि अहिलेसम्म अर्थक्वेक गएको छैन। 1897 मा यहाँ भने अर्थक्वेक गएको रहेछ। सो अब यस्तो जोनहरू चाहिँ अब कुनै बेला झट्टै एनर्जी रिलिज भइदिइहाल्ला कि अनि त्यसपछि अझै डिभास्टेटिङ भइहाल्ला कि भनेर चाहिँ हामीले कहिलेकाहीँ यसो डराइराख्नुपर्ने पनि हुनसक्छ। अनि यो साइस्मिक ग्याप भनेको चाहिँ त्यही टर्मलाई चाहिँ एड्रेस गरिएको हो। अनि यो भनेको चाहिँ त्यतिखेर यो यस ठाउँको साइस्मिक ग्यापमा पर्दाखेरि चाहिँ अब त्यहाँका मान्छेहरूको पपुलेसन डिस्ट्रिब्युसन हो। अनि त्यसपछि यसले चाहिँ असर गर्छ गर्दैन भन्ने खालको चाहिँ एउटा डेमोन्स्ट्रेसन गरेको छ यो पिक्चरमा चाहिँ। सो अब एउटा ठुलो प्रश्न आउँछ, आर यु रेडी फर द बिग वान भनेर। मैले अर्थक्वेकको मेकानिजम बुझाइहालेँ हजुरहरूलाई, फलको कुरा भनिहालेँ, वेभका कुरा भनिहालेँ, सायद हजुरहरूले ती कुराहरू बुझिहाल्नु भयो होला। अब अर्थक्वेकको मेकानिजम बुझिसकेपछि अर्थक्वेक गइसकेको बेलामा अथवा गइराख्दाखेरि अनि गइसकेपछि के गर्नुपर्छ भनेर डिस्कसन गर्नको लागि चाहिँ म अब मेरो कलिग्स मिस समीक्षा रिमाललाई यो प्रेजेन्टेसन हस्तान्तरण गर्न चाहन्छु। समीक्षा दिदी, ओभर टु यु, प्लिज डु योर पार्ट। थ्याङ्क यू। Thank you. Namaste everyone. म चाहिँ समीक्षा रिमाल, यस त्रिभुवन युनिभर्सिटी स्टुडेन्ट एक्सप्लोरेसन जियोफिजिसिस्ट च्याप्टरको चाहिँ जेनरल मेम्बर हो। र म आज चाहिँ यस अवेरनेस प्रोग्रामको चाहिँ सेकेन्ड पार्ट बारे प्रेजेन्टेसन गर्न जाँदैछु। आवाज आइरहेछ है मेरो? आएको छ दिदी।
र एक्चुअली अगाडि नयन मिस्टर नयनले चाहिँ यस भवितव्य अर्थक्वेकको बारेमा चाहिँ कसरी आउँछ, अर्थक्वेक भनेको के हो भन्ने बारे भन्नुभयो। र मैले अब यो पार्टमा मैले भन्नुपर्ने भनेको चाहिँ यो अर्थक्वेक अब आइसकेपछि हामीले अब यो रोक्न सक्दैनौँ। त्यही कारणले आइहाल्यो भने हामी कसरी यसमा आफूलाई तयार गर्ने बारेमा चाहिँ म केही यहाँहरूलाई अवेर गर्न जाँदैछु। र यसरी हामीले स्कुलमा गएर यस अर्थक्वेकको बारेमा अर्थक्वेक भनेको के हो, कसरी जान्छ र यसबाट कसरी बस्ने भनेर यसरी अवेरनेस प्रोग्राम चलाउनुको मुख्य कारण भनेको चाहिँ जसरी थोपा मिलेर समुद्र बन्छ भने जस्तै स्कुल भनेको एउटा सानो समूह हो र स्कुलमा रहनुभएका विद्यार्थी र शिक्षकहरूलाई चाहिँ हामीले यस अर्थक्वेकको बारेमा अवेर गरायौँ भने विद्यार्थी र शिक्षकहरूले आफ्नो फ्यामिलीलाई अवेर गराउनुहुन्छ र फ्यामिलीले कम्युनिटीलाई अवेर गराउनुहुन्छ र यसरी चाहिँ कम्युनिटी गरेर नेपालको होल सिटिजनलाई चाहिँ यस अर्थक्वेकको बारेमा र यस अर्थक्वेकबाट आफूलाई बचाउने, आफूले कस्तो खाले एक्सन लिनुपर्ने र जसले गर्दाखेरि चाहिँ अरू अगाडि गएको भूकम्पहरूमा जसरी धेरै डेथ, धेरै इन्जुरिज, धेरै एक्सिडेन्ट्सहरू भएको थियो अर्थक्वेकले गर्दा, त्यो चाहिँ कम होस् भन्ने हाम्रो मेन उद्देश्य हो। र अरू उद्देश्य भनेको चाहिँ हामीले यङ्स्टरहरूलाई चाहिँ यस अर्थक्वेकको बारेमा धेरै भन्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यङ्स्टर अहिलेको यो जेनेरेसन भनेको नै यङ्स्टर्सको जेनेरेसन हो। त्यही कारणले हामीले यसरी स्कुलमा गएर अवेर गर्यौँ, त्यसरी नै हाम्रो आशा छ कि तपाईँ विद्यार्थीहरू, शिक्षकहरूले पनि यस अर्थक्वेकको बारेमा आफूले चिन्नुभएका जति सबैजनालाई यसको बारेमा इन्फर्मेसन सेयर गर्नुहुन्छ भन्ने। उहाँले अघि नै भनिसक्नु भएको थियो तपाईँहरूलाई गोर्खा अर्थक्वेकको बारेमा फेरि एक्सपिरियन्स सेयर गर्नको लागि उहाँले भन्नुभएको थियो। त्यतिखेर कोही पनि बोल्नु भएन। यदि इफ यु वान्ट टु टक समथिङ अबाउट द गोर्खा अर्थक्वेक, तपाईँहरूले अहिले बोल्दा हुन्छ, अहिले केही भन्दाखेरि हुन्छ है। वुड यु लाइक टु से समथिङ एनीवन? ओके, म अगाडि बढेँ। So preparedness part, before, during and after. Before earthquake हामीले के गर्ने, earthquake जाँदै गर्दा हामीले के गर्ने, अनि earthquake गइसकेपछि हामीले के गर्ने भन्ने बारे म अलिकति इन्साइट दिँदैछु। बिफोर अर्थक्वेक भनेको अब हामीले त अर्थक्वेक हामीले रोक्न सक्दैनौँ, तर अर्थक्वेकबाट हुने क्षति भने हामीले कम गर्न सक्छौँ। बिल्डिङहरू राम्रोसँग बनाउने, अनि त्यसपछि सकिन्छ भनेदेखि खुला ठाउँहरूमा गएर बस्ने, त्यस्ता कामहरू हामीले गर्दै जान सक्छौँ। अनि अर्थक्वेक जाने समयमा अनि गइसकेपछिको लागि सुरुमै प्रिपेरेसन गर्न सक्छौँ। अनि एउटा रेस्पोन्स टिम, अनि त्यसपछि एउटा रिकभरी टिम, यसरी हामीले गठन गरेर अनि अगाडि बढ्दै गर्न सक्छौँ। अनि बिफोर अर्थक्वेकमा चाहिँ स्क्रिप्ट ड्रिलहरूको पछि कुरा आउँदै जान्छन्। एउटा के हुन्छ भन्दाखेरि बिफोर अर्थक्वेक चाहिँ हामीले पहिला सुरु डिजास्टरको बारेमा हामीले जानकारी राख्नु पर्दछ। त्यसपछि त्यो डिजास्टरलाई कसरी मिटिगेट गर्ने भनेर एउटा प्लान बनाउनु पर्दछ। अनि त्यो प्लानलाई चाहिँ हामीले प्र्याक्टिस पनि गर्दै गर्नुपर्नेछ। अनि त्यसपछि चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो सेफ्टी हो, हामी सेफ हुनु परिहाल्यो। सो त्यही कुराहरूलाई यहाँ हामीले पोइन्ट आउट गरेको हौँ अघि भनेकै कुराहरूलाई। So these are the things we can do before earthquake and for preparing for disaster. Moving on, how to develop a disaster plan. यो चाहिँ हामीले प्लान चाहिँ बनाइराख्नुपर्छ। Where will you meet family members? Who is your out of state check-in contact? Will you have an extended stay, shelter in place, evacuate भनेको अब कति ठुला डेभलप देशहरूमा चाहिँ हरिकेन जाँदाखेरि, टोर्नेडो जाँदाखेरि उनीहरूको चाहिँ सेफ्टी हाउस भनेर एउटा बङ्करहरू बनाएर बसेका हुन्छन् हैन। त्यस्तै गरी अब हामीले पनि एउटा सेफ्टी प्लानहरू बनाउन सक्छौँ कि अब घरबाट हामी सधैँ घरमै भइराख्न सक्छौँ भन्ने जरुरी हुँदैन। कुनै पनि डिजास्टर गएको बेलामा हामी घरभन्दा बाहिर पनि हुन सक्छौँ। त्यस्तो बेलामा चाहिँ पहिले नै प्री प्लान बनाउने। यदि अर्थक्वेक गइहाल्यो भनेदेखि हामी फ्यामिली मेम्बर्सहरू जहाँ भए पनि अब घर बाहिर कुनै खुल्ला चौर त हुन्छ नि, अब आफ्नो वरिपरि पार्कहरू होला, खुल्ला ठाउँहरू होला, हो त्यस्तो ठाउँमा चाहिँ नजिक जुन ठाउँ छ त्यो ठाउँ चाहिँ एउटा पिन पोइन्ट गर्ने। अब हामी छरिएर बसेका छौँ अनि एउटै डिस्ट्रिक्टमा छरिएर बसेका छौँ, अर्थक्वेक गयो भने हामी बिस्तारै नआत्तिकन त्यो एउटा मिटिङ पोइन्टमा आएर भेट्ने। अनि त्यसपछि आफ्नो लोकालिटी भन्दा बाहिरपट्टि कोही आफ्नो रिलेटिभ्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरू कता जानुहुन्छ त उहाँहरूसँग सम्पर्क गर्न खोज्ने। अनि त्यसपछि अब
आफूले चाहिँ घर बाहिर बस्नु पर्दाखेरिको लागि अब घरभित्र बस्न असहज हुनसक्छ अफिस गइरहेको बेलामा, त्यसको लागि चाहिँ घर बाहिर कसरी बस्न सकिन्छ, त्यहाँबाट कसरी निस्किन सकिन्छ, त्यो अब सोसाइटीमै पनि एउटा कम्युनिटीमा पनि ग्यादरिङ गरेर यदि यो कम्युनिटीलाई चाहिँ सेफ्टी मेजर अप्नाउनु पर्यो भने के गर्ने भनेर चाहिँ कम्युनिटी बसेर छलफल गर्नुपर्ने हुन्छ डिजास्टर प्लानमा चाहिँ। ल हेर्नुहोस् त अब 2015 को अर्थक्वेक एक्कासी आयो, अब कसैलाई पनि थाहा थिएन, धन्न त्यो दिन शनिबारको दिन थियो र स्कुल कलेजेसहरू बन्द थियो, स्कुल कलेजेसहरूमा भिडभाड भएन, सबैजना बाहिर हुनुहुन्थ्यो होइन। अनि अब अर्थक्वेक गयो के गर्ने त, खुल्ला चौरहरूमा गएर टेन्ट हालेर बस्यौँ, हामी पनि बस्यौँ, सायद तपाईँहरू पनि बस्नुभयो होला। हेर्नुहोस् त यो घर, त्यसपछि मन्दिरहरू, अनि त्यसपछि आफ्ना विद्यालयहरू, तिनीहरूमा पनि त अब त्यहाँबाट पनि त बस्नु त पर्यो। त्यहाँबाट बस्नको लागि भनेदेखि अब के गर्नुपर्छ, अर्थक्वेक गइराख्यो आफू त्यहाँ भइराख्दाखेरि भनेदेखि कतै गएर बस्नुपर्छ, लुक्नुपर्छ, छिक्नुपर्छ भनेर त हामीले सुनिरहेछौँ। तर यसरी कुद्न भने यहाँ हेर्नुहोस् त एकजना लेडी यसरी कुद्दै हुनुहुन्थ्यो, हतासेर कुद्दै गर्दाखेरि उहाँ यहाँ ठोकिनुभयो, लड्नुभयो। अनि मान्छेहरू हतासेर कुद्दै गर्दाखेरि जनावरहरू झन् उत्साहित भएर कुद्दै गर्छन्। यस्तो बेलामा जनावरहरूले पनि यता वरिपरि नहेरिकन सबैलाई हान्दै ओर्दै हिँड्न सक्छन्, त्यसले झन् डेन्जर लिएर आउँछ, निम्त्याउँछ। मुभिङ अन। अब स्केप रुट भनेको एउटा घरको स्केमेटिक डायग्राम हो, यस्तै हुनुपर्छ सबैको घर भन्ने होइन। तर अब स्केप रुटहरू चाहिँ कसरी बनाउन सकिन्छ त, जस्तो किचनमा छ भनेदेखि कहाँबाट जाने, अनि लिभिङ रुममा छ भने कहाँबाट जाने, बेडरुममा छ भने कहाँबाट जान सक्यो। अब झ्यालबाट तल हामफाल्न सकिने छ, फिजिबल छ भनेदेखि त्यहीँबाट गए पनि भयो, ढोकासम्म आएर टाइम कन्ज्युम गर्नुभन्दा होइन। अनि बेडरुममा छ र अनि त्यो झ्याल खुल्ला छ, तलपट्टि तल्लो लेभलमा हुँदाखेरि त्यहाँबाट निस्किने मिल्छ भने त्यहाँबाट पनि निस्केर गइहाल्नु पर्यो। अफिस जानुभन्दा अगाडि अर्थक्वेक गइसकेपछि चाहिँ कन्फाइन्ड भएर एउटा कन्जस्टेड रुममा चाहिँ आफू बस्न भएन। ल हेर्नुहोस् है त, अब प्रिपेरेसनको लागि हामीले के गर्न सक्छौँ। इसेन्सियल किट्स भनेको पानी हामीलाई सधैँ चाहिन्छ, फर्स्ट एड किटहरू हामीलाई सधैँ चाहिन्छ, अनि फ्ल्यास लाइटहरू पनि चाहियो, किनभने रातिको समयमा हेर्नु पर्यो। फायर एक्सटिङ्ग्विसर, अब नेचुरल डिजास्टर भइराखेको बेलामा यता सेकिङ हुन्छ, उता सेकिङ हुन्छ होइन। अनि घरमा भएका फ्लेमेबल वस्तुहरू, फ्लेमेबल चिजहरू चाहिँ अब तिनीहरूले आगो पक्रिन सक्छ, अनि त्यहाँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ आगो लाग्न सक्छ। त्यसको लागि फायर एक्सटिङ्ग्विसरहरू आफूसँग भए राम्रो। अनि म्यानुअल क्यानहरू, अब खानु पर्ला, ओर्नु पर्ला, अनि त्यसपछि यस्तो चिजमा चाहिँ अब अलरेडी रेडी भएका सामानहरू आउँछन् होइन, खानेकुरा पनि, पिउने वस्तु पनि, अनि त्यस्ताको लागि यस्ता चिजबिजहरू, अनि प्याक गरेका खानेकुराहरू, यिनीहरू चाहिँ इसेन्सियल हुन्। अनि युजफुल भनेको वार्म क्लोथ्स एन्ड स्टडी सुज भनेको न्यानो कपडा, अब जाडो होला बाहिर बस्दाखेरि, घर बाहिर बस्नु पर्दाखेरि त्यसरी टेन्ट हालेर बस्दा जाडो होला, त्यही भएर वार्म क्लोथहरू तयार पार्ने। अनि जुत्ताहरू चाहिँ अब नचिप्लिने खालको, अनि आफूलाई हिँड्दाखेरि पनि खुट्टा नदुखाउने खालको जुत्ताहरू रेडी गर्नु पर्यो। अनि स्लिपिङ ब्याग र ब्ल्याङ्केट, हामी बाहिर बस्दाखेरि यदि क्याम्प लगाएर टेन्ट हालेर बस्नु पर्यो भने हामी भुइँमा सुत्ने त कुरो भएन, त्यही भएर एउटा स्लिपिङ ब्याग र ब्ल्याङ्केटहरू चाहिँ हामीले सक्छौँ भने रेडी पारेर राख्नुपर्छ। अनि रेडियो ब्याट्री अपरेटेड ह्यान्ड क्र्याङ्क, यो भनेको चाहिँ अब रेडियो सुन्ने, अब टेलिभिजन हेर्न त हामीसँग फिजिबल हुँदैन, तर रेडियो भनेदेखि चलिराखेकै हुन्छ प्रायः जसो। 2015 को अर्थक्वेकमा पनि मान्छेहरूले टेलिभिजन हेर्न पाएका थिएनन्, रेडियोकै भरमा हामीले समाचार सुन्नु परेको थियो कहाँ कहाँ के भयो भनेर। अनि क्यास चाहिँ बाहिर आउट अफ होमस्टे गर्दाखेरि त क्यास त चाहिन्छ, त्यही भएर केही क्यासहरू भने यो विपत्तिको लागि भनेर छुट्याइराख्दा राम्रो। अनि टुल्स पनि त्यस्तै, अब टेन्ट हाल्नु पर्यो, ओर्नु पर्यो भनेदेखि टुल बक्स पनि त चाहियो, त्यतिकै टेन्ट हाल्न गाह्रो पर्ला। त्यसै गरेर अनि सेलफोन चार्जर, अब फोनहरू, रेडियोहरू, यस्ता चिजबिजहरू चार्ज गर्नको लागि चाहियो। अहिले त सोलरहरूको व्यवस्था छ, घरमै इलेक्ट्रिकल ग्रिडै जोडिनु परेन, सोलर पावरबाट पनि चार्ज हुनसक्छ, तर चार्ज गर्ने माध्यम चाहिँ हुनु पर्यो। अनि पर्सनल चिजहरूमा चाहिँ यसरी अब औषधिका प्रिस्क्रिप्सनहरू होइन, अनि अरू खानेकुराहरू, पर्सनल हाइजिनका कुराहरू, जस्तो अहिले कोभिडको महामारीमा अब लगभग सबैजनाले एउटा सेनिटाइजर त हातमा बोकेर हिँड्नु नै हुन्छ होला होइन, त्यसै गरी तयारी गर्नु पर्यो। अनि पर्सनल डकुमेन्ट्सहरू, जस्तो कि तपाईँहरूले अब एउटा फाइलमा चाहिँ आफ्नो डकुमेन्टहरू, आफूले पाएका एकोलेट्सहरू चाहिँ जोगाएर राखेको हुनुपर्छ, किनभने ती कुराहरू डिस्टर्ब भयो भनेदेखि त हाम्रो क्वालिफिकेसनमा पनि प्रश्न आउन सक्छ। हामीले पढेको कुरा, यो हाम्रो योग्यता छ छैन भनेर जाँच्ने नै हाम्रो डकुमेन्टहरू, हाम्रो सर्टिफिकेटहरूले हो, यिनीहरू पनि जोगाउनु पर्यो। अनि चिल्ड्रेन्स टोय, जस्तो
1-2 वर्षका बालबच्चाहरूलाई त थाहा हुँदैन, 2-3 वर्षका बालबच्चालाई पनि थाहा हुँदैन नि त हामी किन घर बाहिर बसेका छौँ, घर बाहिर किन बस्नुपर्छ भनेर हो। उनीहरूलाई भुलाउनको लागि पनि चिल्ड्रेन्स टोइजहरू चाहिँ यदि घरमा बच्चाहरू छन् भनेदेखि यसरी जोगाइराख्दा राम्रो। अनि पेट आइटम्स घरमा कतिजनाको घरमा कुकुर पाल्नु भएको होला, बिरालो होला। हामीले पनि मेरो घरमा पनि त्यतिखेर एउटा सानो कुकुर थियो, उसको लागि भनेर पनि अब हामीले उसको लागि पनि केही मिलाइराख्नु पर्ने हुन्थ्यो होइन। तपाईँहरूले पनि मिलाउनु पर्ने होला। त्यही भएर यी सामानहरू चाहिँ अर्थक्वेक गयो भनेदेखि के गर्ने भनेर यसरी सामानहरू चाहिँ यसरी यस्ता सब्सटेन्सहरू चाहिँ हामीले प्रिपेयर गर्न सक्छौँ अगाडिदेखि नै। ओके, यो एउटा सानो एउटा पिक्टोरियल डिस्क्रिप्सन हो के चाहिँ हामीले राख्न सक्छौँ भनेर। एउटा ठुलो ब्याग छ, अनि वाटरको लागि पानी राख्नको लागि एउटा जार छ, अनि यो डक्ट टेप भयो, यो रेडियो भयो, त्यसपछि यो पिल्सहरू भयो, औषधिहरू भयो, अनि यो ल्याल्टिन भयो, अनि यो चाहिँ अब कम्पास किनभनेदेखि अब कतिजनाले जान्न मन लाग्ला के इफेक्ट गरिरहेको छ, त्यसपछि हामी कुन साइडमा छौँ, कस्तो ठाउँमा छौँ भनेर जान्न मन लाग्ला, घर बाहिर हुँदाखेरि डिरेक्सन पत्ता लगाउन मन लाग्ला। त्यही भएर यहाँ कम्पास पनि यसरी राखिदिएको छ। अनि अरू औजारहरू भयो, टुलहरू भयो, यो सेनिटरी प्याडहरू अथवा यो टोइलेट पेपरहरू, यस्ता सेनिटरी पेपरहरू। मुभिङ फरवर्ड, डिड यु प्लान एन्ड प्र्याक्टिस वाट इज यसमा है त। अब ड्युरिङ अर्थक्वेक चाहिँ हामीले सधैँ सुन्ने गरेको ड्रप गर्ने, त्यसपछि होल्ड अन गर्ने, कभर गर्ने, अनि होल्ड अन गर्ने। हामी घरमा टेबल छ भनेदेखि टक्क तल बस्ने घुँडा टेकेर, त्यसपछि टाउको छोपेर बस्ने अथवा अनि टेबलभित्र छिरेर बस्ने। घरभित्र बसेका छौँ भनेदेखि यसो बलियो टेबलभित्र अनि 4 खुट्टे खाटहरू छन् भने त्यस्ता खाटहरूभित्र छिरेर बस्दाखेरि आफ्नो टाउको जोगाउन सक्यो भनेदेखि त्यो धेरै राम्रो हुन्छ। हामीले टाउको जोगाउनु नै हाम्रो मुख्य प्राथमिकता हुनु पर्यो। ल हेर्नुहोस् है त, यहाँ एउटा एनिमेसन हेर्नुहोस् है त। यहाँ विद्यार्थीहरू क्लासरुमभित्र रहेछन्, अनि त्यसपछि साइडमा बसेका रहेछन् तर टाउको छोपेर बसेका छन्। अनि यी दुईजना बालबच्चाहरू भने घरभित्र रहेछन्। अनि भूकम्प जाने बित्तिकै टेबलभित्र छिरे, टेबलभित्र नछिरेको भएदेखि यो टिभीले लागेर केही दुर्घटना पनि घट्न सक्थ्यो, उहाँहरूलाई केही चोटपटक पनि लाग्न सक्थ्यो। तर त्यस्तो भएन, उहाँहरूले बुद्धि पुऱ्याएर टेबलभित्र छिर्नु भयो। तर फेरि भूकम्प गएको बेलामा टेबलभित्र मुनि लुक्नुपर्छ भनेर यदि तपाईँहरू घर बाहिर खेलिराख्नु भएको छ, खुल्ला मैदानमा बसिराख्नु भएको छ भने चाहिँ यो टेबल मुनि लुक्नु पर्ने भनेर भित्र चाहिँ नआइदिनु होला है। अस्ति 2015 को अर्थक्वेकमा कतिपय साना बालबच्चाहरूले अर्थक्वेक जाँदाखेरि त भूकम्प जाँदाखेरि त टेबल मुनि लुक्नुपर्छ भन्ने कुरो सुनिरहेको सिकिरहेको अनि घरभित्र छिरेछन्। अनि त्यसो हुँदाखेरि पनि डेथ भएको हामीले सुनेका थियौँ है। त्यसैले यस्ता कुराहरूमा चाहिँ अब सडनली त्यो ठाउँमा कसरी चाहिँ आफूलाई तयार गर्न सकिन्छ, मेन्टली आफूलाई प्रिपेयर गर्नुपर्छ है त। When an earthquake happens, immediately drop, cover and hold. यो चाहिँ अब हजुरहरूले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, घरमा त्यतिकै प्र्याक्टिस गर्न सक्नुहुन्छ, स्कुलमा पनि यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्थक्वेक अब हामीलाई जानकारी दिएर आउँदैन, कुनै पनि समयमा आउन सक्छ। त्यसैले यसरी यो कुराको लागि चाहिँ अब इन्स्टिक्टिभली आफूले बिहेभ गर्न सक्ने भइहाल्यो भनेदेखि हामी सबैलाई राम्रो हुन्छ, हामी सबैको स्वास्थ्य सुरक्षा हुन्छ। ल हेर्नुहोस् है त, अब यो 3टा स्टेप त हामीले कुरा गऱ्यौँ, तर यो 3टा स्टेपले मात्र हामीलाई अर्थक्वेकबाट बस्नको लागि सहयोग गर्छ होला त? हेरौँ है त। उहाँहरूलाई अब हामीले भनेका थियौँ घरबाट निस्केर जाउँ अनि त्यसपछि खुल्ला ठाउँमा बसौँ भनेर। तर यदि अब घरबाट खुल्ला ठाउँमा जाने बाटो नै यसरी कन्जस्टेड छ, वरिपरि घरहरू धेरै छन् अनि गल्लीहरूमा बसिएको छ भनेदेखि सायद घरबाट बाहिर निस्किनु त्यति उपयुक्त हुँदैन होला अर्थक्वेक गइराखेको बेलामा होइन। अर्थक्वेक जानुभन्दा अगाडि सकिन्छ भने अब खुल्ला ठाउँ छ घर अगाडि भनेदेखि त निस्केर घर बाहिर गए पनि भयो, होइन भनेदेखि घरमै कतैतिर सुरक्षित रूपले त्यतिखेर के चाहिँ फिजिबल हुन्छ, त्यतिखेर त्यही समयमा चाहिँ अब के चाहिँ सबभन्दा लाभदायक हुन्छ आफ्नो लागि भनेर चाहिँ जान्नु पर्यो। अनि यसरी हतार भर्याङबाट ओर्लिन भएन, ग्राउन्ड चेकिङ भइरहेको हुन्छ अनि भर्याङमा चिप्लिने गरिन्छ। त्यतिकै त नर्मल्ली हामी भर्याङमा चिप्लिन्छौँ भने त्यतिखेर त अर्थक्वेक गएको बेलामा त पुरै अर्थ नै सेकिङ भइरहेको हुन्छ, पुरै घर नै सेकिङ भइरहेको हुन्छ। त्यस्तो बेलामा माथि यो ठाउँबाट झरेर लडेर आफूलाई चोटपटक पनि लाग्न सक्छ। ओके, अनि यदि घर बाहिर हुनुहुन्छ भनेदेखि चाहिँ घर बाहिरै नै बस्नुहोस्। अनि अगाडि नै कुरा गरेको थियौँ नि हामीले, घरमा भएका मान्छेहरू बाहिर छौँ भने कहाँ भेट्ने भनेर एउटा मिटिङ पोइन्ट चुज गर्ने भनेर अघि नै कुरा गरिसकेका थियौँ। यस विषयमा पनि यदि घर बाहिर हुनुहुन्छ भने घर बाहिरै बस्नुहोस्, खुल्ला ठाउँ छ भने खुल्ला ठाउँमा गइहाल्नुहोस्। तर हतार चाहिँ नगर्नुहोस् है। त्यो अघि न अघि एउटा भिडियो देखाएको थिएँ, एकजना लेडी चाहिँ हतार गरेर कुद्दै गर्नु हुँदाखेरि उहाँ लड्नु भयो ठोकिएर। हो त्यस्तो अवस्था नहोस्, बिस्तारै आफूलाई प्रोटेक्ट गरेर अनि आफू वरिपरिका मान्छेहरूलाई समेत प्रोटेक्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
सो हेर्नुहोस् है त यो कार त अब पोलहरू पनि लड्छन्, पोलहरू लडेर पनि डिस्ट्रक्सन आउँछ अनि यो कार त बिचमा रोकेको थियो तर पनि पोल लागेर लड्यो। यस्तो समयमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सोसाइटीले पनि अनि त्यसपछि यो प्लान गर्नेले पनि अब यो पोलको लेन्थ कति छ, यो पोल लड्यो भनेदेखि कहाँसम्म लड्न सक्छ भनेर चाहिँ पोलमा इन्डिकेट गरिदियो भनेदेखि चाहिँ अब त्यो ठाउँमा नहिँड्नु भएको व्यक्तिहरूको लागि पनि सजिलो हुन्छ। यो पोल चाहिँ यतिसम्म जाँदो रहेछ है, म चाहिँ यतिसम्म यो पोलको चाहिँ अब यो पोल 11 मिटर टल छ भनेदेखि यो गाडी अब यो पोल भन्दा 11 मिटर वरपर गएर बस्थ्यो होला अनि त्यसपछि यो गाडीलाई सायद नलाग्न पनि सक्थ्यो होला। अनि यहाँ त हेर्नुहोस् त पुरै घरको टपै झरेको जस्तो देखिन्छ। अनि यसरी यस्तो डेभेस्टेसन हुँदै गर्दाखेरि चाहिँ घर मुनितिर चाहिँ गएर प्लिज नबस्दिनु होला, सकेसम्म खुल्ला एरियामै गएर बस्नु होला है। ल हेर्नुहोस् त यो एउटा सानो भिडियो, यो एउटा सानो पिक्चरियल रिप्रेजेन्टेसन गाडीमा भएको बेलामा के गर्नु भनेर। गाडीमा भएको बेलामा गाडीभित्रै बस्नु होला अर्थक्वेक नरोकिन्जेलसम्म। त्यतिकै अर्थक्वेक जाँदै गर्दाखेरि गाडीबाट निस्किने प्रयास गर्यो भनेदेखि अघि भर्याङबाट लडेको जस्तै गरेर कुनै अर्को दुर्घटना घट्न सक्छ, त्यसले अरू नराम्रो कुरा निम्त्याउन सक्छ। हेर्नुहोस् त अनि यो पोलको लाइनहरू अघि पनि हामीले तार झरेको देख्यौँ नि, हो यो तार झर्दै गर्दाखेरि चाहिँ अब मान्छेहरूलाई इलेक्ट्रिक्युटेड भएर उहाँहरूलाई इलेक्ट्रिसिटी लाग्न सक्छ, करेन्ट लाग्न सक्छ अनि त्यसले गर्दाखेरि अब ज्यानै पनि जान सक्छ हाई भोल्टेज करेन्ट लाग्यो भनेदेखि त। अनि यहाँ हेर्नुहोस् त यो गाडीमा पनि अब त्यस्तै किसिमले कुनै किसिमले यहाँ चोटपटक लागेको देखिन्छ। यो मान्छेलाई एकदम सकमा गएको देखिन्छ। ओके, इफ यु आर ट्र्याप इन डेब्रिज भनेको चाहिँ अब घरहरू भत्किँदा ओर्दा त्यो जुन धुलो मुलो हुन्छ होइन, त्यसलाई हामीले अब डेब्रिज भन्छौँ। अब त्यो यदि त्यस्तो भयो घरभित्र बस्दाखेरि त्यो धुलो मुलोले छोप्यो तपाईँलाई अनि त्यसपछि केही कुराले तपाईँलाई थिच्यो ओर्यो भनेदेखि पनि त्यहाँबाट नआत्तिनु होला। त्यतिखेर आफ्नो मुख कभर गर्नु होला ह्याङ्करचिपले अथवा जे लुगा लगाइराख्नु भएको छ त्यसको कुनै एउटा पार्टले आफ्नो नाक र मुख कभर गर्नु होला। अनि त्यसपछि आफ्नो वरिपरि भएको भित्ताहरूमा केही सोलिड सब्सटेन्सहरूमा हिर्काएर ओरेर अनि त्यसपछि जानकारी दिनु होला म यहाँभित्र छु, म यहाँभित्र सुरक्षित छु, मलाई आएर बचाऊ भन्ने कुरो थाहा हुन्छ त्यतिखेर त्यो नोइजहरूले। अनि कृपया त्यहाँभित्र त्यो धुलोमुलोमा पुरिँदाखेरि अथवा त्यो डिभास्टेटेड कुराहरू ड्यामेज चिजबिजले तपाईँहरूलाई चिस्दाखेरि चाहिँ त्यहाँ कराउने काम चाहिँ प्लिज नगर्नु होला। त्यसो गऱ्यो भनेदेखि धुलोहरू आफ्नो घाँटीभित्र पनि छिर्न सक्छ होइन। अनि त्यसो हुँदाखेरि रेस्पिरेटरी रिलेटेड प्रब्लमहरू आउन पनि सक्छ। त्यही भएर आफ्नो मुख कभर गर्नु होला। ती सोलिड वालहरूमा सोलिड चिजहरूमा हिर्काएर एउटा नोइज क्रिएट गरेर जानकारी दिनु होला। अनि साउटिङ चाहिँ प्लिज नगर्नु होला। गर्नु परे पनि केही समय केही अन्तरालमा कुनै अन्तरालमा केही ग्याप लिएर साइड गर्नु होला अनि आफ्नो इनर्जी चाहिँ सेभ गर्नु होला। ल हेर्नुहोस् है त अभोइड द फलोइङ। अब घरभित्र हुँदै गर्दाखेरि डोरवेज, विन्डो केसेस, बुक केसेस अनि टल फर्निचर अनि एलिभेटर यदि त्यो ठाउँमा आफू हुनुपर्ने छैन यो अर्थक्वेक गइराखेको बेलामा भनेदेखि ती ठाउँहरूबाट सकेसम्म छिटो आफूलाई त्यो ठाउँबाट टाढा लगेर सुरक्षित ठाउँमा, घरभित्रको पनि सुरक्षित ठाउँमा तपाईँहरूलाई कुन ठाउँ चाहिँ सुरक्षित छ जस्तो लाग्छ त्यो ठाउँमा गएर चाहिँ आफू बसिहाल्नु होला। आफ्टर अर्थक्वेक, अब यो बिफोर र ड्युरिङ अर्थक्वेकको कुरा भइहाल्यो। अब आफ्टर अर्थक्वेकको कुरामा चाहिँ आफू काम हुन सक्नु पर्यो। मलाई थाहा छ काम हुनलाई शान्त हुनको लागि सजिलो छैन होइन, तैपनि सकेसम्म चाहिँ आफू शान्त हुने अनि सुरक्षित ठाउँमा त जाने भइहाल्यो। अनि आफू सुरक्षित ठाउँमा गइसकेपछि आफू सुरक्षित छु भन्ने कुरा आफूले थाहा पाइसकेपछि र अरूलाई सहयोग गर्न सक्छु है भन्ने अरूलाई पनि सहयोग गर्नु पर्यो। अनि आफू कनेक्ट हुनु पर्यो सोसाइटीमा, परिवारमा चाहिँ आफूले चाहिँ है हामी जोडिँदैछौँ भनेर चाहिँ थाहा दिनु पर्यो। अनि यहाँ चाहिँ एउटा लिस्ट आउट गरेका छौँ। अब अर्थक्वेक्स गइसक्यो। अब अर्थक्वेक गइसकेपछि सुरुमा चाहिँ हामी शान्त हुनु पर्यो। अनि अर्थक्वेकले चाहिँ आफ्टर सक्सहरू लिएर आउँछ। आफ्टर सक्स भनेको ठुलो अर्थक्वेक गइसकेपछि अरू साना साना अर्थक्वेकहरू जान सक्छन्, त्यसलाई आफ्टर सक्स भन्छौँ। अनि इन्फर्मेसनहरू चाहिँ हामीले कलेक्ट गरिराख्नु पर्यो। रेडियो टेलिभिजनहरू सुनिराख्नु पर्यो होइन। टेलिभिजन सुन्न फिजिबल भएन भने पनि सायद रेडियो त हुन्छ होला, रेडियोबाट चाहिँ सुनिराख्नु पर्यो। अनि ती कुराहरू चाहिँ एकदम अथेन्टिक सोर्सेसहरूबाट मात्र इन्फर्मेसन सुन्नु पर्यो। अचेल युट्युबमा फेसबुकतिर जस्तो पनि हेडलाइन दिएर
एउटा समाचार लेख्छन् भिडियो बनाउँछन् हो त्यस्ता भिडियोहरूबाट त्यस्ता समाचारहरूबाट चाहिँ आफू सुरक्षित हुनु पर्यो अनि प्रोटेक्टिभ आउटफिट भनेको छ यस्ता चिजहरू चाहिँ अफेक्ट गइसकेपछि आफ्नो शरीर जोगाउनको लागि अनि आफू हिँड्ने बेलाको लागि आफ्नो खुट्टाको लागि अघि नै मैले भनिसकेको थिएँ गोडा जोगाउनको लागि कम्फोर्टेबल अनि त्यसपछि सजिलो सुजहरू लाउनु पर्यो अनि प्रोटेक्टिभ क्लोथिङहरू लाउनु पर्यो त्यस्तो बेलामा ग्लासहरू ब्रेक भइराखेको हुनसक्छ कतैतिर ग्यास एक्सपोजर भइराखेको हुनसक्छ होइन त्यस्तोबाट आफ्नो शरीर जोगाउनु पर्यो अनि स्ट्रक्चर ड्यामेज त्यो अर्थक्वेक गइसक्यो सबै कुरा शान्त भइसक्यो भनेदेखि आफू कहाँ बसिरहेको छ आफूले बसेको घरमा आफू भइराखेको स्ट्रक्चरहरू चाहिँ यसो चेक गर्नु पर्यो कतै केही भत्केको छ कि भनेर अनि त्यसपछि अनप्लग गर्नु पर्यो यदि इलेक्ट्रोनिक डिभाइसेसहरू छ भनेदेखि वरिपरि चलिरहेको छ भने त्यो चाहिँ अनप्लग गर्नु पर्यो त्यो चाहिँ अर्थक्वेक गइराख्दाखेरि आफ्नो हात पुग्छ भने पनि अनप्लग गर्नु पर्यो होइन अर्थक्वेक रोकिसकेपछि भनेदेखि चाहिँ ती डिभाइसेसहरू चाहिँ डाइरेक्ट इलेक्ट्रिसिटीमा जोडिने डिभाइसेसहरू चाहिँ आफूले जानेरै अनप्लग गरेर राख्नु पर्यो ताकि सर्ट सर्किटहरू नहोस् भनेर अनि स्टे अवे फ्रम ब्रिक्स एन्ड वाल्स एन्ड चिम्निज यो त अघि नै हामीले कुरा गरिराख्यौँ सकेसम्म सुरक्षित ठाउँमा बस्ने अनि त्यसपछि डराउनु पर्ने ठाउँमा अनि इफेक्टिभ ठाउँमा अफेक्ट गर्ने ठाउँहरूमा चाहिँ आफू नबस्ने ओके यो एउटा सानो प्रोसिजर चाहिँ एउटा पिक्टोरियल्ली रिप्रेजेन्ट गरेको छ के गर्ने अफेक्ट जाँदै गर्दाखेरि भनेर यहाँ यो मान्छेले आफ्नो टाउको जोगाउनको लागि हेलमेट लगाएको छ अनि सुरक्षाको अनि इन्फर्मेसनको लागि रेडियो सुनिराखेको देखिन्छ त्यसपछि ठुलो मान्छेले सानो मान्छेलाई बोकेर हिँडिरहेको छ अनि ठुलो मान्छेले सानो मान्छेलाई गाइड गरिराखेको छ अनि यहाँ हेर्नुहोस् त यो घर भत्केको देखिरहेको छ यहाँबाट सायद आगो पनि बलेको देखिएको छ होइन अनि यहाँ हेर्नुहोस् त यो ओपन एरियातिर जाने भनेर यहाँ सङ्केत पनि गरेको छ अनि यसरी आफ्नो सबै टुल किटहरू अघि हामीले कुरा गऱ्यौँ नि इसेन्सियल टुल किटहरू के हुन सक्छन् हो त्यसरी टुल किट बोकेर हिँडेको पनि छ सेल्टरिङ आउटसाइड अब यो घर बाहिर बस्नु पर्दाखेरिलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ घर छोड्नु पर्यो भने इमर्जेन्सी किट अघि जुन हामीले देखाएका थियौँ ती इमर्जेन्सी किटहरू त्यो इमर्जेन्सी किट चाहिँ बोकेर हिँड्नु पर्यो अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा आफ्नो पेट्सहरू छन् भनेदेखि तिनलाई पनि लिएर जानु पर्यो पर्सनल हाइजिनको कुरा याद गर्नु पर्यो अनि डकुमेन्टहरू पनि आफूले चाहिँ बोकेर हिँड्नु पर्यो यदि घर बाहिर बस्नुपर्ने अवस्था आयो भनेदेखि है त अब यो एउटा ठुलो प्रश्न छ आर यु रेडी फर द बिग वान भनेर अघि जुन मैले साइस्मिक ग्यापको कुरा गरेँ अब नेपालमा फेरि अर्थक्वेक आउन सक्छ ठुलो अर्थक्वेक आउन सक्छ आइहाल्छ भन्ने होइन तर आउन सक्छ भन्ने कुरा गरेँ अब यो यति प्रेजेन्टेसन सकिसकेपछि चाहिँ हामीले आफूले प्रश्न गर्नुपर्दछ कि हामी अब अर्को ठुलो अर्थक्वेक आयो अर्को ठुलो भूकम्प आयो भने हामी आफूलाई जोगाउन सक्छौँ त भनेर हामीले एउटा प्रश्न गर्नुपर्छ अनि यो प्रश्न गरे सँगसँगै हामीले यसको उत्तर पनि आफूसँगै खोज्नु पनि पर्छ सो यदि दिस इज एन्ड अफ आवर प्रेजेन्टेसन सो कसैले केही प्रश्नहरू सोध्नु छ भने प्लिज आई वुड आस्क देम टु कम फरवर्ड एन्ड आस्क देम क्वेसन्स सरी एभ्रीवान लाइन सडनली गएको हुनाले म बिचैमा छोड्नु पर्यो आई होप मैले मेकानिजम पनि राम्रोसँग भने एन्ड देन द प्रिपेयर्डनेस पार्ट पनि मैले कभर गरेँ होला जस्तो मलाई लागिरहेको छ अब आई वुड लाइक टु आस्क सम अफ यु टु प्लिज रेज योर क्वेसन्स इफ यु हेभ एनी Thank you for being present in our today's awareness program. र आशा छ तपाईहरुले यस अर्थक्वेक भनेको के हो र अर्थक्वेक कसरी जान्छ र कसरी यसबाट हामीले बच्ने र कस्तो हाम्रो रेस्पोन्सिबिलिटी छ यो अर्थक्वेकबाट सकेसम्म लाइभ्सहरु बचाउनलाई हामीले के कस्तो स्टेप्सहरु लिनुपर्छ भन्ने बारे यहाँ सबैलाई थाहा भयो नि र आजको प्रेजेन्टेसनको भिडियो हेर्नलाई मिस्टर नयनले यहाँनिर लिंक शेयर गर्नुभएको छ र हाम्रो यो सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिक्स अर्गनाइजेसनको लिंक शेयर गर्नुभएको छ त्यहाँ पनि हामी भिडियो शेयर गर्छौं र सँगसँगै युट्युबमा पनि हाम्रो भिडियो आउनेछ थ्यांक यू भेरी मच ओके थ्यांक यू स्टुडेन्ट्स फर गिभिङ योर टाइम फर अस टु प्रेजेन्ट एन्ड अब तपाईहरुको पनि अर्को क्लासको लागि रेडी हुनुपर्ने होला सो I will take a leave now. Thank you. Bye bye. Have a nice day. Thank you. Bye.